नमस्कार समाचारमा स्वागत छ म सुरु प्रमुख समाचारका शीर्षकहरूबाट सरकारले <smallimattvata> गरेका घनभूत प्रयासका कारण अर्थतन्त्र लयमा फर्किएको प्रधानमन्त्रीको भनाई अधिकांश आर्थिक सूचाङ्कहरू सकारात्मक बन्दै गएको दावी गृहमन्त्रीमाथि छानबिन समिति गठन नभए जस्तो सुकै कदम चाल्न बाध्य हुने काँग्रेसको चेतावनी गृहमन्त्रीलाई आफ्ना विषयमा प्रष्ट पार्ने मौका दिन खोजेको जिकिर चीन भ्रमणबारे उप प्रधानमन्त्री श्रेष्ठद्वारा संसदलाई जानकारी दुई देशबीचको व्यापार तथा जनस्तरको सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड ताइवानमा गएको भूकम्पमा चारजनाको ज्यान गएको पुष्टि ताइवानसँग जोडिएका देशहरूमा सुनामी आउन सक्ने आशंका र आइपिएल क्रिकेटमा आज दिल्ली र कोलकाता खेल्दै खेल नेपाली समय अनुसार बेलुका पाउने आठ बजे सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका घनीभूत प्रयासका कारण देशको आर्थिक अवस्था लयमा फर्क फर्किएको उल्लेख गर्दै अधिकांश आर्थिक सूचाङ्कहरू सकारात्मक बन्दै गएको बताउनुभयो वैदेशिक रोजगारीमा रहेका तथा रहे स्वदेशमै रहेका श्रमिकहरूको अधिकार संरक्षणका साथै मिटर ब्याज लगायतका सामन्ती शोषणको चक्र अन्त गर्न सरकारले ऐतिहासिक पहल कदमी लिएको बताउनु भएको छ राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको आर्थिक वर्ष दुई हजार उनासी असीको वार्षिक प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासनका कयौं मानकहरू स्थापित गर्न सरकार सफल भएको दावी गर्नुभयो उहाँले नागरिकता राहदानी लाइसेन्स विदेशमा अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूका लागि घण्टोसम्म लाइन लाग्नुपर्ने अवस्था अन्त्य गरिएको बताउनु भयो राज्य नागरिकलाई प्रदान गर्दै आएको सेवा प्रवाह थ प्रभावकारी झन्झटमुक्त र सहज बनाई राज्यबाट प्रवाह हुने सेवामाथि सबैको पहुँच पुर्याउन आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डले प्रश्न पार्नुभयो संविधानले व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयन तथा संघीयता संस्थागत गर्न आवश्यक पर्ने कानून तर्जुमाको प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाइएको जानकारी प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय स्थापना गर्न संविधानले निर्देश गरेका सिद्धान्त कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो गत शैक्षिक सत्रदेखि विद्यालयमा भर्ना सँगै विद्यार्थीहरूका हातमा पाठ्य पुग्ने अवस्था सुनिश्चित भएको उल्लेख गर्दै प्रधानमन्त्रीले बारी लगाउने समयमा किसानलाई मल अभाव हुने गरेको विगतको अवस्था समेत अन्त्य गरेको बताउनुभयो वित्तीय सङ्घीयता कार्यान्वयनका लागि सरकारले पारदर्शी र वस्तुनिष्ठ आधारमा अध्ययन अनुसन्धान र विश्लेषण गरी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले तिनै तहको कार्य कार्यविस्तुतीकरण परिमार्जन गरी स्पष्ट बनाउने विषयलाई पनि उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभयो प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्ष नेपाली काँग्रेसले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीमाथि छानबिन समिति गठन नभए जस्तो सुकै कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने भन्दै काँग्रेस सांसदहरू उठेर विरोध जनाएका छन् सो क्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सांसदको आगामी बैठकमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अल्टिमेटम दिँदै समिति गठन नभए काङ्ग्रेस चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो महामन्त्री शर्माले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको माग काङ्ग्रेसको न्यूनतम शर्त रहेको बताउनुभयो काङ्ग्रेसले मुद्दा उठाएर यो विषय टुङ्गिँदैछ भनेर प्रचार भइरहेको भन्दै उहाँले सत्ता समीकरणको खेलमा काङ्ग्रेस नलाग्ने धारणा राख्नुभयो शर्माले काङ्ग्रेसले उठाएका प्रश्न व्यवस्था गर्दै आकस्मिक रूपमा गृहमन्त्रीलाई रोस्ट्रममा पठाइयो भने संसद अवरोध गर्नुपर्ने परिस्थिति आउने बताउनुभयो उहाँले आफूहरूले गृहमन्त्रीको राजीनामा माग गरेको नभई गृहमन्त्रीलाई संसदीय छानबिन समिति मार्फत आफ्ना विषयमा प्रश्न पार्ने मौका दिने खोजेको जिकिर गर्नुभयो यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नका लागि उभिएको छैन म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन मित्र दोषी हुनुहुन्छ म यहाँ भन्नका लागि उभिएको छैन तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने जसरी दोषी कसैलाई करार गर्न पाइन्न त्यसरी नै रोष्टम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ रोष्टम उभिएर भन्नुभयो केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ सभामुख महोदय अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिनको भनिसक्ता हत्त नपत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले मैले बुझ्न सकिनँ गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु संयोगवश दारी पाल्नु भएको छ दारी छाम्न हतार नगर्नुहोस् म उहाँलाई आग्रह गर्न चाहन्छु को दोषी को निर्दोष भनेर न नो फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी उत्साह छ ऊर्जा छ स्वरमा बोल्नुहुन्छ बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ सडकबाट पनि सुन्यौँ सभाबाट पनि सुन्यौँ मिडियाबाट पनि सुन्यौँ अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु माघ स्वर गते मित्र रवि लामी छानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जिबी राईलाई पक्राउ गर्न चाहेन सरकारले जिबी राईलाई खोज्नै चाहेन आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान् हामी लिएर आउँछौँ मलेसियामा छन् दुनियाँलाई थाहा छ प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु मलेसियाको कानुनमा भनिएको छ यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धी देशले कुटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ मैले आरोप लगाएँ नभनौँ खोज्ने काम खोज्ने काम सरकारको निकायले गर्ला तर हामीले पाएको सूचना अनुसार झिबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ आकाशमा गएर लुक पातालमा गएर लुक भनिदिने तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन पचास हजारभन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ संसद चलेन संसद अवरुद्ध भयो हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ संसद अवरुद्ध भएको हेरेका छौँ संसदमा तोडफोडहरू भएर हेरेका छौँ आज प्रतिपक्षको विनम्रता शालीनता कमजोरी लाग्यो सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने भन्दै काङ्ग्रेसले लगातार सदनमा राख्दै आएको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणको उपलब्धिबारे संसदलाई जानकारी गराउनु भएको छ प्रतिनिधि सभाको आजको बैठकमा परराष्ट्र मन्त्री श्रेष्ठले दुई देशबीचको समन्वय र सहकार्यलाई बढ़ुवा लिई आपसी सहयोगका क्षेत्र विस्तार गर्ने बारे महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता चीनले व्यक्त गरेको उहाँले बताउनुभयो काठमाडौँ र चीनको तिब्बत शासित क्षेत्रको लासा बीच सिधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको पनि श्रेष्ठले संसदलाई जानकारी गराउनुभयो लगानी सम्मेलनका क्रममा चीनको सरकारी तथा निजी क्षेत्रका लगानीकर्ताको अधिकतम सहभागिताका लागि अनुरोध गरेको उहाँले बताउनुभयो राष्ट्र मन्त्री श्रेष्ठले नेपालले दुई छिमेकी राष्ट्र चीन र भारत दुवै देशसँगको सम्बन्धलाई प्राथमिकतामा राखेर रा अगाडि बढिरहेको भन्दै भारतसँग रहँदै आएको मैत्रीपूर्ण सम्बन्धलाई अझै प्रगात बनाएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्रनीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्ग निर्देशन गरेको छ संवैधानिक मर्मअनुसार राष्ट्रिय हितको रक्षा गर्ने एवं जनताको समृद्धि तथा राष्ट्रिय हित तथा सुरक्षालाई केन्द्रबिन्दुमा राख्दै अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा र राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने उद्देश्यले छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग सार्वौँ समानता पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्न सरकार प्रयत्नशील रहेको छ दिगो शान्ति सुशासन विकास र समृद्धिको लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी विकास साझेदार र श्रम गन्तव्य मुलुक लगायत विश्वका सबै मित्र राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउने समन्वय र सहकार्यलाई बढावा दिई आपसी सहयोगका क्षेत्रहरू विस्तार गर्ने सरकारको नीति रहेको छ यसमा छिमेकीलाई उच्च प्राथमिकता दिने सरकारको कार्यनीति रहेको छ नेपालको दुवै छिमेकी मित्र राष्ट्रहरूसँग उच्च तहमा निरन्तर भ्रमणहरूको आदान प्रदान भइरहेका छन् यस प्रकारका भ्रमण र भेटवार्ताहरूले हाम्रो हित र चासोको विषयहरूलाई प्रष्ट रूपमा राख्न तथा सोही मिताबिक छिमेकी मित्र राष्ट्रहरूसँग समर्थन सद्भाव र सहयोग प्राप्त गर्न सहज हुने विषय समेत विदितै छ एकातिर भारतसँग अहिलेसम्म भएका सम्बन्धका सबै असल र सकारात्मक पक्षहरू समझदारीहरूलाई दृढतापूर्वक कार्यान्वयनको प्रक्रिया अगाडि बढाएर हामीले जानु छ भने अर्कोतिर दुई छिमेकी मित्र राष्ट्रका बिचमा इतिहासले छोडेका कतिपय विषयहरूमा सौहार्दपूर्ण ढङ्गले हार्दिकतापूर्ण रूपमा टेबलमा बसेर कुटनीतिक माध्यमद्वारा वार्ताको माध्यमद्वारा समाधान गर्नुपर्ने आवश्यकता छ हामीले दुईवटा छिमेकी मित्र राष्ट्रको रूपमा सदियौँ पुरा न मित्र राष्ट्रको रूपमा सम्बन्धका कतिपय विशिष्टताहरू पनि भएको छिमेकी मित्र राष्ट्रको रूपमा हामीले हार्दिकतापूर्वक कुटनीतिक माध्यमबाट वार्ताको माध्यमबाट छलफल गरेर समाधान गराउन नसक्ने कुनै विषय छ भन्ने हामीलाई लाग्दैन हामी यसलाई सकारात्मक ढङ्गले समाधान गर्न सक्छौँ भन्ने कुरामा आशा गर्छौँ र त्यसप्रति विश्वास पनि गर्न चाहन्छौँ भारतसँग पनि दुई देश देशबीचको सम्बन्धलाई अझ मजबुत बनाउने गरी गम्भीर र हार्दिकताका साथ छलफल गरेर अगाडि बढ्ने समेत उहाँले बताउनुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयमा छानबिन समिति गठन गरी अध्ययन भइरहेको बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाउनुभएका विषयमाथि जवाफ दिँदै उहाँले तोकेको परीक्षा तालिका परिवर्तन भएको विषयमा पनि छानबिन समिति गठन भई अध्ययन सुरु भएको बताउनु भयो शिक्षक सेवा आयोगले तोकेको शिक्षक भर्ना सम्बन्धी मापदण्डलाई पुनरावलोकनका लागि कार्यदल गठन भएको पनि उहाँले बताउनुभयो उहाँले नेपालमा थप मेडिकल कलेज खोलेर विदेशी विद्यार्थी ल्याउन सकिने नसकिने विषयमा गृह मन्त्रालयसँग छलफल भइसकेको जानकारी दिनुभयो त्यस्तै ते मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयबाट गरिने सम्पूर्ण कामलाई डिजिटल प्रविधिमा लैजान बोलपत्र प्रक्रिया अघि बढिसकेको भन्दै प्रमाणपत्रहरू डिजिटल रूपमै उपलब्ध गराउने गरी काम अघि बढाइएको बताउनुभयो त्यसपछि हाम्रो यो जाँचहरू सरेको अथवा ईदको बेलामा जाँच परीक्षा रहेको भनेर राख्नुभएको थियो धारणा त्यो सम्बन्धित चाहिँ नि मैले त्रिभीको उपकुलपतिजीसँग नि कुरा गरेका छु र अहिले के भइरहेछ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु एउटा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ त्यो समितिले छानबिन गर्दैछ र त्रिवेको दुईवटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ यति निवेदन गरे त्यसपछि दोस्रो यो जुन जाँच परीक्षा यो इन्जिनियरिङ कलेजको चेन्ज भएको थियो त्यसमा पनि एउटा छानबिन समिति बना बनेको बने छ र त्यसले पनि आफ्नो काम अगाडि बढेको छ त्यसपछि त्रिवीसँगै रिलेटेड यो आइएमको नर्सिङको विद्यार्थीहरूले तालाबन्दी गर्नुभएको थियो त्यो सम्बन्धितमा मन्त्रालयमै डाकेर चिकित्सा सेवा आयोग सम्बन्धित डिन उपकुलपतिज्यूसँग बसेर र नर्सिङ काउन्सिलका अध्यक्षज्यूसँग बसेर त्यो बिएसडब्लु मिड वाइफ्री प्रोग्राम सबैले रेकगनाइज पनि गर्छन् र त्यसपछि लाइसेन्स पनि हुन्छ भनेर उहाँहरूले लिखितमा प्रति प्रतिबद्धता के त्यस्तै हुन्छ भनेर लिखितमै दिनुभएको छ त्यसपछि त्यसको तालाबन्दी पनि पुगेको छ यो त्रिवेणको विषयमा मैले यति जानकारी गराएँ ड्रप आउटको लागि दुई प्रकारले स्ट्रेटिस्टिकल्ली काम हुने रहेछ एउटा चाहिँ ट्रु कोहर्टको माध्यमबाट चाहिँ नि अर्को चाहिँ नि रिकन्स्ट्रक्सन प्रोजेक्ट भनेर युआइएस सिस्टमबाट विश्वव्यापी uh, चाहिँ त्यो युआइएस सिस्टमबाट जाने रहेछ होइन uh, त्यसकारण यो यसमा ड्रप आउट एक्चुअल ड्रप आउट रेट कति हो रिटेन्सन रेट कति हो अहिलेसम्म के रिपोर्ट भएको छ र यो तथ्याङ्कको आधारमा यसमा विस्तृत रूपमा अध्ययनको लागि uh, काम थाल्ने भइसकेको छ यद्यपि ड्रप आउट भनेको चाहिँ नि शिक्षाले मात्र हुँदैन यसमा माइग्रेसन पनि एउटा इस्यु हुन्छ सामाजिक इस्युहरू हुन्छ यो, uh, यो कुरामा पनि हामीले याद राख्नुपर्छ होला भनेर मैले निवेदन गर्न चाहे त्यस्तै उहाँले शिक्षामा लगानी बढाउनु पर्ने आवश्यकता रहेको भन्दै प्राविधिक र व्यावहारिक शिक्षालाई थप परिणाममुखी बनाउन मन्त्रालयले काम गरिरहेको दावी गर्नुभयो गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गण्डकी प्रदेशमा राप्रपा नै निर्णायक रहेको र उसको निर्णय बिना कसैको पनि सरकार बन्ने अवस्था नरहेको बताउनुभयो आज मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आजबाटै नयाँ सरकार बनाउने प्रक्रिया सुरु हुने पनि बताउनुभयो गण्डकी सरकार निर्माणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी दुवै गठबन्धनका लागि महत्वपूर्ण हुने भएकाले राप्रप्पाको सत्ताइस गतेसम्मको आन्दोलन नसकिएसम्म नयाँ सरकार बन्न नसक्ने बताउनुभयो उहाँले आफू मुख्यमन्त्री रहँदा गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति दिलाउने गरी काम गरेको जिकिर गर्नुभयो उहाँले गण्डकी प्रदेशलाई आत्मनिर्भर र समृद्धि प्रदेश, प्रदेश बनाउने सिलसिलामा इमान्दारितापूर्वक आफूले काम गरेको बताउनुभयो आउँदो वैशाख पन्ध्र गते हुने इलाम क्षेत्र दुईको उपचुनावका लागि मुख्य निर्वाचन अधिकृत तोकिएको छ निर्वाचन आयोगले जिल्ला न्यायाधीश केशव प्रसाद घिमिरेलाई मुख्य निर्वाचन अधिकृत तोकेको हो भोलि इलाम सदरमुकाममा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापनाको अन्तिम मतदाता नावली प्रकाशन हुने भएको छ उपचुनावको कार्यतालिका अनुसार आउँदो चौबिस गते उम्मेदवारी मनोनय हुनेछ उपचुनावमा भाग लिन आयोगमा बिसवटा दल दर्ता भएका छन् इलाम दुईमा उनासी मतदान स्थल र एक सय उनपचास मतदान केन्द्र रहनेछन् यी केन्द्रमा आठ सय चौरानब्बे जना कर्मचारी परिचालन हुने जानकारी छ निर्वाचन आयोगका अनुसार सत्ताइस गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ सरकारले स्विजरल्याण्डका उद्यमी व्यवसायीलाई नेपालमा लगानीका निम्ति अभिप्रेरित गर्न स्वीस सरकारसँग अनुरोध गरेको छ आउँदो महिना नेपालमा हुने लगानी सम्मेलनमा उनीहरूको सक्रिय सहभागिताका निम्ति प्रोत्साहन गर्न स्वीस सरकारलाई सरकारले अनुरोध गरेको हो नेपाल स्विजरल्याण्ड परामर्श संयन्त्रको बेर्नमा भएको बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव गणेश प्रसाद ढकालले लगानी गर्न आह्वान गर्नुभएको जेनेभामा रहेको नेपालको दूतावासले जनाएको बैठकमा नेपाल स्विजरल्यान्ड सम्बन्धको समग्र पक्षका साथै आर्थिक विकास साझेदारी बहुपक्षीय मञ्चमा सहयोग आदान प्रदान मानव अधिकार तथा जलवायु परिवर्तन लगायत विश्वले समाना गर्नु परेका सामयिक विषयमा पनि छलफल भएको थियो दुवै देश बीच उच्च स्तरीय भ्रमण आदान प्रदान सूचीबाट स्तरोन्नतिको निम्ति नेपालले गरेका प्रयास दिगो विकास लक्ष्य हासिलमा भएका प्रगति नेपाल स्विजरल्यान्ड व्यापार लगानी पर्यटन विकास तथा प्रविधि र व्यावसायिक तालिमबारे बैठकमा छलफल भएको दूतावासले जनाएको छ सरकारका प्रतिनिधि हेनरी सेलेनबर्गले नेपालको विकास प्रयासमा स्विस सरकारले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो काठमाडौँको ठमेलबाट पक्राउ परेका जनमुक्ति सेना तेस्रो डिभिजन शक्तिखोरका पूर्व डिभिजन कमान्डर कालीबहादुर खाम मगरलाई चितवन लगिएको छ कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी खाम मगरलाई जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी टोलीले हिजो साँझ पक्राउ गरेको थियो उनलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय चितवन पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो दुई हजार पैँसठी वैशाख अठाइस गते राति आठ बजेको समयमा जनमुक्ति सेना तेस्रो डिभिजन शक्तिखोरका डिभिजन कमान्डर खाम मगर सहित विरुद्ध काठमाडौँ कोटेश्वर निवासी रामहरी श्रेष्ठलाई अपहरण गरी हत्या गरेको आरोप छ श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठले अपहरण गरी हत्या गरेको भनी दुई हजार पैँसठी जेठ तिन गते जिल्ला प्रहरी कार्यालय चितवनमा दिएको किटानी जाहेरीका आधारमा प्रहरीले खाम मगरको खोजी जारी राखेको थियो मौसम परिवर्तनसँगै रुगाखोकी ज्वरो फ्लू लगायत कोरोना भाइरसका लक्षण भएका बिरामी देखिन थालेका छन् गएको एक हप्तामा 28 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ ती संक्रमितमा सुदूरपश्चिम प्रदेशमा भारतबाट आएका धेरै रहेका मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथुकीले जानकारी दिनुभयो शुक्रराज ट्रफिकल तथा सर्वारोग अस्पतालका निर्देशक डाक्टर युवानिधि बसोलाले कोरोना संक्रमित बिरामी फटाफट उपचारका लागि अस्पताल आउने गरेको बताउनुभयो मौसममा आएको परिवर्तनसँगै रुखाखोकी र ज्वरोका बिरामी बढेका तर कोरोना संक्रमित भने अस्पतालमा धेरै नभएका उहाँले उहाँको भनाइ छ निर्देशक डाक्टर बसौलाका अनुसार अहिले तीनजना संक्रमितले सघन उपचार कक्ष आइसियू र दुईजनाले सयमा उपचार गरिरहेका छन् अन्य अस्पतालमा आइसोलेसन नभएर टेकु अस्पतालमा बिरामी आउने गरेको उहाँले बताउनुभयो मन्त्रालयका प्रवक्ता डाक्टर बुढारहुकीले कोरोना भाइरस विरूद्धको खोप नलगाएका व्यक्ति दीर्घरोगी र ज्येष्ठ नागरिक अझै पनि जोखिममा रहेको बताउनुभयो कोरोनाबाट बस्नका लागि स्वास्थ्य सतर्कता अप्नाउन उहाँको सुझाव छ वैदेशिक रोजगारमा विभिन्न देश पठाइदिने भन्दै छ करोड उन्नाइस लाख बत्तीस हजार रुपियाँ ठगी गरेको आरोपमा तीनजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा झापा कमल गाउँपालिका सात घर भई काठमाडौँ कागेश्वरी बस्ने सडतिस वर्षीय केदार चौधरी बाँके कोहलपुर नगरपालिका दस घर भई काठमाडौँ टोखा बस्ने बत्तीस वर्षीय जीवराम केसी र म्याग्दी गाउँपालिका एक घर भई कास्की पोखरा महानगरपालिका छ लेक साइड बस्ने अडतिस वर्षे नन्ददेवी पुन रहेका छन् उनीहरूले बेलायत फ्रान्स लगायतका देशमा पठाइदिने भन्दै पीड़ितसँग रकम लिएर फरार रहेको उजिरको आधारमा पक्राउ गरेको काठमाडु उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक नकुल पोखरेलले बताउनुभयो कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषिमा आधुनिकरण गर्ने गरी सरकारले कृषि नीति बनाइरहेको बताउनु भएको छ आज काठमाडौँमा आयोजित मकै सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शाहले नेपालमा मकै धान पछिको दोस्रो धेरै उत्पादन हुने बालीको रूपमा रहेको बताउनुभयो उहाँले मकैलाई प्रोत्साहन हुने गरी र वास्तविक किसानहरूलाई पहिचान दिने उत्साहित गराउने र सहानुभूति दिने गरी कृषिमा आधुनिकरण गर्ने योजना सरकारको रहेको बताउनुभयो मन्त्री शाहले नेपालमा मकैको उत्पादन डरलाग्दो रूपमा घटिरहेको जिक्र गर्नुभयो उहाँले सरकारले बनाइरहेको कृषि नीतिमा कृषि बालीहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रमहरू ल्याउने र मकैलाई बढुवा दिने गरी नीति निर्माण गरिरहेको बताउनुभयो उहाँले नेपाललाई मकैमा आत्मनिर्भर बनाउने गरी कार्यक्रम अघि बढाइने समेत बताउनुभयो मन्त्री शाहले अहिले नौ लाख पचासी हजार हेक्टरमा मकै उत्पादन भइरहेको बताउनुभयो वास्तविक किसानलाई पहिचान गरी बाह्र वर्षका लागि सहुलियत ऋण दिने व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो मकैको उत्पादन वृद्धि गरी बजारीकरण गर्न आवश्यक रहेको र कृषि उत्पादनको बजारीकरणका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न आवश्यक रहेको मन्त्री शाहले बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार ताइवानमा भूकम्पमा परि अहिलेसम्म चारजनाको ज्यान गएको पुष्टि भएको छ पूर्वी तटीय क्षेत्रमा आज सात दशमलव चार म्याग्नेच्युटको शक्तिशाली भूकम्प गएको हो भूकम्पका कारण भत्किएका भौतिक संरचना हटाएर मानिस निकाल्ने काम भइरहेको छ ताइवानका राष्ट्रपति साइ इङ्ले भूकम्पपछि सेनाले तत्काल उद्धारको काम थालेको बताउनुभयो आपतकालीन अवस्थामा ताइवानलाई आवश्यक सहयोगका लागि चीनले समेत पहल गरेको बीबीसीले जनाएको छ यसैबीच भूकम्पसँगै ताइवान र उसका छिमेकी देशहरूमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएको छ ताइवानका अधिकारीहरूले यो पच्चीस वर्ष यताकै त्यहाँ गएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताएका छन् ताइवानमा गएको भूकम्पपछि जापानले ओकिनावा प्रान्तमा सुनामीको चेतावनी जारी गरेको

पुग्न अघि नै निभाएको भए पनि दोस्रो तलामा रहेका सातजनाको धुवाले निसासिएका कारण ज्यान गएको पाइएको र थप छानबिन गरिरहेको प्रहरीले जनाएको छ अब खेल इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्दैछन् खेल नेपाली समयअनुसार बेलुका पाउने आठ बजे सुरु हुनेछ यो सिजनमा कोलकाताले खेलेका दुवै खेल जितेको छ भने दिल्लीले तीन खेल खेल्दा दुईमा जित र एकमा हार बेहोरेको छ कोलकाता अङ्क तालिकाको दोस्रो र दिल्ली सातौँ स्थानमा रहेको छ कोलकाता र दिल्ली बीच अहिलेसम्म बत्तीस खेल भएकोमा दुवै टोलीले समान सोह्र खेल जितेका छन् कोलकाताले सन् दुई हजार एक्काइस र दुई हजार चौधमा गरी <खेल> पटक उपाधि जित्दा दिल्ली अहिलेसम्म विजेता बन्न सकेका छैनन् खेल, <खेल> समाचार सँगै हामी समाचारको अन्त्यमा जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक सरकारले गरेका घनभूत प्रयासका कारण अर्थतन्त्र लयमा फर्किएको प्रधानमन्त्रीको भनाई अधिकांश आर्थिक सूचाङ्कहरू सकारात्मक बन्दै गएको दावी गृहमन्त्रीमाथि छानबिन समिति गठन नभए जस्तो सुकै कदम चाल्न बाध्य हुने काँग्रेसको चेतावनी गृहमन्त्रीलाई आफ्ना विषयमा प्रष्ट पार्ने मौका दिन खोजेको जिकिर चीन भ्रमणबारे उप प्रधानमन्त्री श्रेष्ठद्वारा संसदलाई जानकारी दुई देशबीचको व्यापार तथा जनस्तरको सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड़ ताइवानमा गएको भूकम्पमा चारजनाको ज्यान गएको पुष्टि ताइवानसँग जोडिएका देशहरूमा सुनामी आउन सक्ने र आज दिल्ली र कोलकाता खेल्दै खेल नेपाली समय अनुसार बेलुका पाउने आठ बजे सुरु हुने मनोरञ्जनका लागि ハハハハ